अन्डरग्राउन्ड सहित तीन तले भवन रहने अस्पतालको निर्माण कार्य सुरु भएको 14 महिना बितिसक्दा हालसम्म 10% मात्र काम सम्पन्न भएको छ। बालुवा सिमेन्ट गिटी जस्ता निर्माण सामग्रीको समयमा आवश्यक व्यवस्था हुन नसकेपछि अहिले निर्माण कार्य सुस्त आएको छ। जिम्मेवार ठेकेदारहरू कार्यक्षेत्र बाहिर बस्ने र अराउ खटाउका भरमा खटेका कर्मचारीहरूबाट अहिले आदेशका भरमा काम सञ्चालन भइरहेको छ। आगामी 2074 चैत्र भित्रमा निर्माण सक्ने गरी 2071 चैत्रबाट निर्माण सुरु गर्ने सम्झौता भए लगतै जग्गा खाली गराउन निर्माण कम्पनीले भनेपछि सञ्चालन भइरहेको उपचार कक्ष भत्काएर काम थालिएको थियो। 2072 असोजसम्म निर्माणको काम नियमित रूपमा सञ्चालन हुँदै आए पनि त्यस यता नाकम्ती लगायतका कारण देखाउँदै ठेकेदारले निर्माणमा आलटाल गर्दै आएका थिए। अहिले नाका खुलेर महिनौ बितिसके पनि अस्पतालको निर्माण कार्यले भने गति पाउन सकेको छैन। वैशाख पहिलो हप्ताभित्र ओपिडी सञ्चालन गर्न मिल्ने भवन निर्माण गर्ने वचन दिएका मूल ठेकदारहरूले यति बेला आलटाल गरिरहेको अस्पताल विकास समितिको आरोप रहेको छ। हामीलाई मलाई वचन दिँदाखेरि वैशाख पहिलो हप्तामा तपाईँलाई चाहिँ नि त्यहाँ ओपिडी सञ्चालन गर्ने चाहिँ नि हामी कोठाहरू दिन्छौँ भनेर कुरा राखेको थियो, तर अहिले हालत यतिखेरसम्म यस्तो छ र मूल यहाँ चाहिँ नि काम गर्ने मान्छेहरू ठेकदारहरूको बिचमा अब के विवाद छ हामीलाई थाहा छैन। यो जोइन्ट भेन्चरको ठेका रहेछ, अब मूल ठेकदार यहाँ आउँदैन, अब चाहिँ नि अराका मान्छे आउँछन्, यहाँ उपस्थित हुन्छन्, हुन्छ हुन्छ भन्छ, त्यतिकै टारेको टारेकै छ। ठेकेदारलाई निर्माण सामग्री माग गर्दा समयमै उपलब्ध नगराएपछि अपेक्षा गरिएअनुसार काम गर्न नसकिरहेको मजदुरहरूले गुनासो गरेका छन्। निर्माण थालेको केही समयसम्म 25-30 मजदुर खटिरहेको निर्माणमा यति बेला 10 मजदुर समेत टिक्न गाह्रो भइसकेको छ। निर्माण सामग्री कच्चा पदार्थहरू जिम्मेवार पक्षले समयमै जुटाइदिन नसक्दा कामको खोजीमा धेरै मजदुर अन्यत्र पलायन भएका छन्। छोटो तरिका ल्याइराखेको, त्यही भएर सामान भट्टाभट झर्या तपाईँ राम्रो हुन्थ्यो, सामान झर्दैन। सामान अलिक स्लो तरिकाले झारिदिनु हुन्छ कहिले, अब खै के हो बर्खाको टाइम भएर हो कि अहिले खासै राम्रो काम सामानको अभावले गर्दाखेरि खासै राम्रो काम अगाडि बढाउन सकिएको छैन। अस्पताल निर्माणका लागि डाफे सिद्ध बाबा र सगरमाथा घिमिरे जैवी निर्माण कम्पनीले संयुक्त रूपमा ठेक्का पाएका थिए। अस्पताल शिलान्यासका क्रममा निर्माण कम्पनीका प्रतिनिधि कुमार वाग्लेले 3 वर्षको अवधि भनिए पनि 2.5 वर्षभित्रै अस्पताल बनाइसक्ने सार्वजनिक प्रतिबद्धता पनि जनाएका थिए, तर अहिले आएर तिनै जिम्मेवार ठेकेदारहरू कामप्रति बेखबर बनिरहेका छन्। उहाँहरूबाटै अलिकति गल्ती भएको मान्ने त नभएर नै जति छिटो हुनुपर्ने काम त्यति नभएर। लक्ष्य अनुसार तोकिएको समयमा लक्ष्य निर्माण सम्पन्न हुन नसकेपछि स्वास्थ्य सेवा प्रभावमा पनि समस्या थपिएको छ। निर्माणको लागि भवन भत्काएका कारण अस्थायी भवन तथा टेन्ट मुनि राखेर बिरामीको उपचार गराउनुपर्ने बाध्यता रहेको बताइएको छ। चलिरहेको अस्पतालको इन्डोर भवन माने भत्किया छ, त्यो नयाँ भवन निर्माणको लागि भत्काइयो। अहिले हामीले एकदम कन्जेस्टेड यो पुरानो बिल्डिङको माथि ट्रस राखेर इन्डोर तल र माथि गरेर चलाइरहेछौँ। पहाडी जिल्ला भोजपुरको भरपर्दो स्वास्थ्य सेवाका लागि निर्माण थालिएको अस्पतालको निर्माणमा भइरहेको ढिलाइले उपचार सेवा नै प्रभावित भइरहेको छ। अस्पताल निर्माण होला र गुणस्तरीय उपचार सेवा आफ्नै जिल्लामा उपलब्ध हुने आशामा रहेका सर्वसाधारणहरू समेत निराश बन्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।